सर यति बेला डिभिजन वन कार्यालय भक्तपुरले बिरुवा वितरण गर्न थालेको छ होइन के छ कुन कुन जातको कति प्रकारको वितरण गरिरहनु छ हाम्रो धेरै नै 18-20 प्रकारकै छन् सुन्तला निगुवा अनार अमला तेजपात अम्बा जगरन्डा टाँकी विभिन्न वन प्रजाति फलफुलका बिरुवा वितरणको कार्यक्रम छ अब कहिलेदेखि वितरण गर्न थाल्नुभएको यहाँ त धेरै माहौलै भयो नि र हामीले वितरण गरेको त 18 गतेबाट ए असार 18 गतेदेखि वितरण गर्नुभयो हजुर ए भनेपछि अब कुन कुन क्षेत्रका समुदायले लिन आएको छन् अहिले हामीले चाहिँ यो प्रति व्यक्ति 5 वटाको दरले बिरुवाहरू वितरण गरेका छौँ जिल्लाभरिको लागि दिएका छौँ अनि यो सङ्घ संस्थाको लागि चाहिँ यो रोड साइड प्लान्टेसन सङ्घ संस्थाको लागि चाहिँ वनजन्य अलिक ठुलो बिरुवाहरू बहुवर्षीय बिरुवाहरू वितरण यही यही प्रसङ्गमा के अब पछि दिने त्यो होइन त्यो सँगसँगै सँगसँगै हो अहिले कोही पनि आए पनि 5 वटा बिरुवा दिनु निशुल्क रूपमा ए के नारीता चाहिन्छ कि एकजना व्यक्ति उभिएपछि उहाँले चाहिँ 5 वटा अब नारीकले लान्छन् त्यो उपयोग हुन्छ हुँदैन कसरी थाहा पाउने त त्यहाँ चाहिँ उहाँहरूको चाहिँ हाजिर राख्नुहुन्छ अब यो बिरुवा लगेपछि कसरी हुर्काउने कसरी संरक्षण गर्ने त्यो पनि उहाँलाई जानकारी दिनुपर्ने होला जानकारी दिएका छौँ लोकन्थेलीदेखि आज त हुलै गरेर आउनु भएको छ नि है हजुर अब आज अलिक भिडै जस्तो देखियो खास अब यहाँले बिरुवा लगेर के गर्नुहुन्छ हामीले अब घरमा यसो पौसी खेती छ अनि रोप्ने अब यहाँ 5 वटा बिरुवा दिन्छन् रे होइन अब तपाईँको लागि काम लाग्छ लाग्दैन होइन हामीले त्यहाँ मैले चाहिँ त्यहाँ लिस्टमा हेरेको थिएँ काम लाग्ने पनि छ त्यो लिस्टिङ गराएको छु काम लाग्ने पनि छानी छानी लाउनुहुन्छ होइन हजुर छानी छानी त्यहाँ त अब कतिपय कुरा चाहिँ अब बारीमा रोप्नुपर्ने छ त्यो चाहिँ अब हाम्रो बारी धेरै हुनेलाई चाहिँ ठिकै छ थोरै बारी हुनेलाई अलिकति ठुल्ठुलो रुखहरू बढ्दा ठुलो हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि जग्गा पनि धेरै चाहियो नि त अनि हामी त्यहाँ पौसी खेतीको लागि अब थोरै बारीमा को लागि पनि अब त्यो युज गर्न ए कौशी मेरो रोप्नको लागि हजुर धन्यवाद त्यति भए त कसरी थाहा पाउनु भयो यसो वितरण हुँदैछ भनेर ए समाचार देखेर आउनुभयो ए कतिको काम लाग्ला त बिरुवा हरेक वर्ष हजारौँ बढी बिरुवा विसारोपण हुन्छ होइन अब आफ्नो घर घरमा विसारोपण गर्दै हुनुहुन्छ अब होइन कतिको उपयोग होला के छ ए पहिलोपल्ट लिन आउनुभयो कि पहिला पनि आउनुभयो पहिलो जति हो अहिले घरमा लगेर कहाँ रोप्नुहुन्छ छतमा कौसीमा ए ए भनेपछि अब फल जन्ने बिरुवा भए राम्रो हुन्थ्यो होइन फल फलफुलको ए अनि दिदी नि कहाँदेखि ए पेप्सी कोला भयो त ए त्यही नजिक नजिकबाट धेरै आएको छ नि है आज सबैले जानकारी भएछ क्या होइन ए ए अरूले ल्याएको देखेर ए पेप्सी कोला आसपासमा त अब खेतीको जग्गा नै छैन होइन बगैँचामा अथवा घरमै पौसीमै रोप्ने होला होइन ए ए तपाईँ कहाँदेखि नै लोकन्थलीदेखि ए लोकन्थली पेप्सी कोलाका धेरै आएछन् है तपाईँले त बिरुवा लिनुभयो कतिवटा लिनुभयो नि 5 वटा छ कुन कुन जातको ए काम लाग्छ है काम लाग्छ अब तपाईँले कहाँ रोप्ने त कसरी हुर्काउने रोप्ने ठाउँ छ नि होइन आफ्नै घर आँगनमा पहिलो पत्र लिन आउनु भएको कि कसो ए पोहोरको कस्तो छ नि त्यही राम्रो भएर यसपालि पनि लिन आउनुभयो अनि कसरी थाहा पाउनु भयो नि त यसरी भित्र हुँदैछ भनेर ए त्यहीँ देखेर धेरैजना आएछ नि आज त अनि तपाईँ पनि कता कहाँदेखि नि तपाईँ मेरो अँ
ए यति भए त हो ए ल अनि उपयोगी लाग्छ है उपयोगी छ उपयोगी छ बिरुवा बिरुवा छ उपयोगी छ र लिएर आएको होइन